हेलो नमस्कार साथीहरू तपाईँलाई टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र साथीहरू आज म धेरै दिनपछि फेरि पनि टिकटकको एउटा नयाँ भिएफएक्स एडिटिङ लिएर फेरि पनि तपाईँहरू माझ आइसकेको छु र साथीहरू अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने कृपया च्यानललाई रातो सब्सक्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई दबाई नोटिफिकेसनलाई अलमा राख्नुहोला ताकि तपाईँले हरेक यस्तो युजफुल भिडियो ट्रेन्डिङ भिडियोको जानकारी सबभन्दा पहिले पाउनुहुनेछ साथीहरू मैले चाहिँ एकदमै धेरै टिकटकको भाइरल ट्रेन्डिङ एडिटिङ भिडियोहरू चाहिँ मैले एकदमै धेरै तपाईँहरूलाई सिकाइसकेको छु तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि तपाईँले मलाई प्र प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा र आज पनि म तपाईँलाई एउटा नयाँ टिकटकको एडिटिङ सिकाउनु गइरहेछु जुन चाहिँ हाम्रो ग्रिन स्क्रिन भिएफएक्स युज गरेर काइन्ड मास्टरबाट नै हामी गर्नेछौँ र एकजना हाम्रो रेगुलर भ्युवर्सले चाहिँ उहाँले मलाई टिकटकको एक्टिङ गरेर पठाउनु भएको छ उहाँले भिडियो र म त्यो भिडियोलाई चाहिँ तपाईँहरूलाई म एडिट गरेर त्यसको लागि चाहिने ग्रिन स्क्रिन भिएफएक्स चाहिँ मैले तपाईँहरूलाई खोजेर त्यसलाई चाहिँ कट गरेर मैले ग्रिन स्क्रिन भिएफएक्समा मिलाएर तपाईँहरूलाई चाहिँ म त्यो डिस्क्रिप्सनमा प्रोभाइड गर्छु कृपया तपाईँले त्यो क्लिप डाउनलोड गर्नको लागि सिधै तपाईँले डिस्क्रिप्सनमा डाउनलोड लिङ्क पाउनुहुनेछ त्यहाँबाट सिधै तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र साथीहरू यसको लागि हामीले केही गर्नु पर्दैन एकदम सजिलो छ म तपाईँलाई साउन्ड घटाएर यहाँनिर तपाईँलाई देखाउन चाहन्छु यहाँ हेर्नुहोला साथीहरू सबभन्दा पहिले हाम्रो एउटा सङ्ग छ जुन चाहिँ मैले पाएको थिएँ यहाँ हेर्नुहोला यस्तो टाइपको हामीले एक्टिङ गर्नुपर्ने हुन्छ साथीहरू एकदमै सजिलो छ तपाईँले यस्तो टाइपको सेम टु सेम यस्तै एक्टिङ गर्नु होला है त्यति गाह्रो भन्ने कुरा छैन र यसपछि तपाईँले मैले तपाईँलाई डिस्क्रिप्सनमा यस्तो टाइपको ग्रिन स्क्रिन तपाईँलाई प्रोभाइड गर्छु यो चाहिँ तपाईँले डाउनलोड गर्नु होला र फाइनली दुइटा हामीले मिलाएर एडिट गरिसकेपछि हाम्रो फाइनल भिडियो चाहिँ यस्तो भन्छ यहाँ हेर्नुहोला ओके साथीहरू भनेपछि तपाईँको यो गीतको नाम पनि परिन्दो कि तरा भन्ने एउटा सङ्ग रहेछ एकदमै टिकटकमा ट्रेन्डिङ रहेछ सबै साथीहरूले बनाउनु खोज्नु भएको थियो त्यही भएर मैले चाहिँ आज सिकाउन गइरहेको छु र साथीहरू हु। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नु होला ताकि तपाईँले एकैचोटिमा बनाउनु सक्नुहुनेछ र तपाईँ रेगुलर भ्युवर हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा होला मैले हरेक चाहिने चिजहरूको चाहिँ डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छु र तपाईँले पक्कै पनि डिस्क्रिप्सन चाहिँ अवश्य चेक गर्नु होला है साथीहरू र यसपछि म तपाईँले सिधै मास्टर ओपन गरेर देखाउँदैछु र मास्टर तपाईँले ओपन गरिसकेपछि साथीहरू एकदमै सजिलो छ गाह्रो भन्ने कुरा केही पनि छैन र यहाँनिर प्लस आइकनमा क्लिक गर्नु होला र टिकटकको एडिटिङ जहिले पनि नाइन इस टु सिक्सटिन भनेको तपाईँको बिचको रेसियोमा गर्नुपर्ने हुन्छ यति गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर मिडियामा जानुहोला मिडियामा गइसकेपछि तपाईँले त्यो गीत जुन छ नि त्यो गीत चाहिँ हामीले यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ जस्तै मसँग त्यो गीत ओरिजिनल गीत यहाँनिर छ यहाँनिर हेर्नुहोला कुनै पनि भिआप्याक्स युज भएको छैन साथीहरू र यसपछि हाम्रो एकदमै सिम्पल कुरा छ त्यसपछि हामी लेयरमा जानुपर्ने हुन्छ मिडियामा होला र तपाईँले त्यो मैले दिएको भिएफएक्स डाउनलोड गर्नुभएको छ त्यो कहाँ छ तपाईँको त्यो चाहिँ तपाईँले चुज गर्नु होला जस्तै मेरो भिएफएक्स यो दुइटाबाट एउटा हो म पक्कै पनि यो हो जस्तो लाग्दैछ हो साथीहरू मेरो भिएफएक्स यही हो र यसलाई चाहिँ हामीले यो बिचको अप्सनमा क्लिक गरेर यसलाई अफको साइडमा भएको यसलाई फुल गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि अहिले हेर्नु होला हाम्रो ग्रिन देखिन्छ के पनि देखिँदैन साथीहरू त्यही भएर यो ग्रिन स्क्रिन जुन छ नि यसलाई क्लिक गर्नु होला र क्रोमा किमा क्लिक गरेर इनेबल गर्नु होला साथीहरू एउटा कुरा तपाईँले ध्यान के दिनुपर्छ भन्ने साथीहरू यहाँ ग्रिन कलर छ नि यो कलर र तपाईँको यो भिडियोमा भएको कलर म्याच हुनुपर्छ साथीहरू र यसपछि तपाईँको भिडियोमा यदि साउन्ड हालेर बनाउनु भएको छ भने पक्कै पनि दुईवटाबाट एउटा साउन्ड घटाउनु होला किनभने मैले चाहिँ अलरेडी यो ग्रिन स्क्रिनमा तपाईँहरूलाई साउन्ड दिएर राखिदिएको छु एकदमै सजिलो बनाइदिएको छु तपाईँहरूलाई पक्कै पनि त्यसको लागि एक लाइक चाहिँ अवश्य गर्नु होला साथीहरू र तपाईँले यसमध्ये एउटा साउन्ड चाहिँ घटाइदिनु होला र तपाईँले यति गरिसकेपछि यहाँ हेर्नु होला म तपाईँलाई प्ले गरेर देखाउन चाहन्छु भनेपछि यो अहिले ग्रिन स्क्रिन चाहिँ ब्याक ब्याकमा चाहिँ यसलाई हामीले फ्रन्टमा ल्याउनु पर्ने हुन्छ टु फ्रन्ट गर्नु होला यहाँ सेकेन्ड अप्सन र ओके गर्नु होला र यहाँनिर हेर्नु होला ओके भनेपछि हाम्रो ब्याकमा भयो भने साथीहरू तपाईँको यो प्ले हुँदैन त्यही भएर एकचोटिमा तपाईँको यो भिएफएक्स आए सा, आएन भने तपाईँले सेकेन्ड अप्सन युज गर्नुहोला र साथीहरू यहाँनिर हेर्नुहोला मेरो भिएफएक्स आइसकेको छ यसरी प्ले गर्दा र कहिले काहीँ यो स्क्रिन रेकर्डिङ गर्दै प्ले गर्दा चाहिँ यो भिएफएक्स देखिँदैन साथीहरू तपाईँले पक्कै पनि चेक गर्नुहोला यदि एकचोटिमा आएन भने तपाईँले मैले भनेअनुसार तपाईँले यसलाई चाहिँ फ्रन्ट गर्न सक्नुहुन्छ यहाँबाट है फ्रन्ट गर्नुहोला ब्रिङ टु फ्रन्ट अनि तपाईँको पक्कै पनि आउनेछ र तपाईँले यसलाई ओके गर्नु होला र फाइनली तपाईँको भिडियो भनिसक साथीहरू यसपछिको स्टेप भनेको तपाईँले यो सेटिङको माथिको अप्सनमा क्लिक गर्नु होला र तपाईँले यसको लागि कुनै तपाईँलाई कति रि रिजोल्युसनमा चाहियो त्यो अनुसार सेट गर्नुहोला र तपाईँले एक्सपोर्ट गर्नुहोला मैले राखेँ जस्तो तपाईँले गर्नुभयो भने एकदमै बेस्ट क्वालिटी राम्रो र छिटो हुन्छ र पक्कै पनि तपाईँले एक्सपोर्ट गर्नुहोला र साथीहरू डिस्क्रिप्सन अवश्य चाहिँ गर्नुहोला मैले तपाईँलाई ग्रिन स्क्रिन भिएफएक्सको लिङ्क दिएको छु अवश्य तपाईँले त्यहाँबाट दा डाउनलोड गर्नुहोला मन पऱ्यो भने कृपया लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला तपाईँ पनि तपाईँलाई पनि कुनै यस्तो नयाँ भाइरल ट्रेन्डिङ एडिटिङहरूको सिक्नु मन छ अथवा एडिटिङहरू जान्नु मन छ भने पक्कै पनि मलाई टेक सपोर्ट फेसबुक पेजमा तपाईँले लिङ्क पठाउन सक्नुहुनेछ भिडियोको म पक्कै पनि त्यसको बारेमा भिडियो बनाउनेछु र साथीहरू आजको भिडियोमा म यति भन्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद